हो जुनकीरी गाउँदै जाँदाखेरि यस्तो खालको विषयहरू आयो। अब कति कुराहरू हाम्रो आफ्नै वास्तविकतासँग पनि मेल खान जान्छ। हे कोरोना नि बढेको बढै भो बढेको बढै भो दिन दुखीलाई समस्या कडै भो खुर्पेटोमा आसी। विदेशबाट जुनकिरी दोहोरी घर हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म जुनकिरी रानी अर्थात् शिक्षा र शैलीको तर्फबाट हार्दिक नमस्कार। दर्शक वृन्दहरू, अघिल्लो वर्ष जानी नजानी मैले बाबासित दोहोरी गाउने जमर्को गरेकी थिएँ, जसलाई अत्यधिक माया गरिदिनु भयो। मैले सोचेकी पनि थिएन यति धेरै माया पाउँछु भन्ने। यसका लागि सम्पूर्ण दर्शक श्रोताहरूप्रति आभारी छौँ। विशेष गरी हिमाल डेन्टल हस्पिटल प्रालीका चेयरम्यान डाक्टर राजेन्द्र भट्टज्यू, त्यसै गरी राज शान्ति फाउन्डेसनका चेयरम्यान आदरणीय राजकुमार अङ्कल प्रति पनि हार्दिक आभार छ। दर्शकवृन्दहरू, हजुरहरूकै माया र हौसलाले आज फेरि पनि म बाबासित दोहोरी गाउने जमर्को गरिरहेको छु र अबको कार्यक्रम म बाबालाई सुम्पिन चाहन्छु। धन्यवाद छोरी जुनकिरी शिक्षा। अनि सम्पूर्ण दर्शक श्रोताबिन्दहरू, आज फेरि पुनः यहाँहरूको अनुरोधले, यहाँहरूको माया हौसलाले फेरि बाबा छोरी दोहोरी गाउने जमर्को गरेर यहाँ उपस्थित भएका छौँ। पहिलो हामी ख्यालमा गत सालको लकडाउनमा घरमै कोसिस गरेका थियौँ भने यसपालि हाम्रो सम्पूर्ण परिवार को अलावा हाम्रा चाहिँ आफन्तहरू इष्टमित्रहरू पनि एउटा सम्मिलित भई आज फेरि चाहिँ हाम्रो यो जुनकिरी दोहोरी घरको आँगनमै हामी उपस्थित भएर फेरि हामीले एउटा गीत प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। सर्वप्रथम म यहाँ आज चाहिँ उपस्थित हाम्रा म्युजिसियनमा बस्नुभएका मेरा चाहिँ दाजु भाइहरू अनि गीत छोप्न बस्नुभएका सबैको म परिचय गराउन चाहन्छु। सर्वप्रथम सबैभन्दा छेउमा बस्नुभएको मेरो आमा पवित्र रसाइली, सायद अघिल्लो हप्ता यहाँहरूले सुनिसक्नुभयो आमाले र मैले गाएको गीत अत्यन्तै मन पराइदिनु भएको छ। अत्यन्तै मिठा कमेन्टहरू आइरहेका छन्। त्यसै गरी छेउमा मेरो दिदी हुनुहुन्छ, जेठो दिदी हो सबैभन्दा। हामी 8 भाइ बहिना, 3 दाजुभाइ र 5 दिदी बहिनी मध्येको जेठो दिदी। यहाँ चाहिँ हामी 8 भाइ बहिनाहरूमध्ये 3 दाजुभाइ, यता भाइ र दाइ, अनि म 3 भाइहरू, अनि 2वटा दिदीहरू हुनुहुन्छ, 3वटा बहिनीहरू चाहिँ यहाँ छुट्नु भएको छ। उहाँ बहिनीहरूलाई पनि धेरै धेरै सम्झना छ। त्यसै गरी अनिता गिरी गौतम बहिनी, मेरो मामाको नातिनी बुहारी, मेरो मामाको चाहिँ नाति यतापट्टि मादलमा बस्नु भएको छ सूर्य गौतम। त्यसै गरी कमल विश्वकर्मा भाइ, सारङ्गी संसारको सञ्चालक, लोकप्रिय सारङ्गी वादक, गायक, अलराउन्डर हाम्रो भाइ कमल विश्वकर्मालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अनि गिटारमा चाहिँ किरण मेरो भान्जा हुनुहुन्छ, अनि मेरो भाउजू यता बस्नुभएको छ। भाउजूले गीत छोप्ने लगायत धेरै सरसहयोग गर्दै आउनुहुन्छ यो कार्यक्रमलाई। त्यसै गरी हाम्रो छोरी सुस्मिता गिरी पनि आउनुभएको छ, मेरो माइली दिदी रत्नकुमारी। अनि बिन्दु बिसी बुहारी हो, उहाँ अत्यन्त मिठो स्वर छ। अनि त्यसै गरी सानो नातिनी पर्छिन् मेरो भान्जीको छोरी, उनी चाहिँ पनि एउटा नमुना चाहिँ छिन्। नाच्न भने नाच्न, गाउन भने गाउन, क्यारी चाहिँ केचर गर्ने, जोक गर्ने र हाँसेको असाध्यै रमाइलो छिन् उनी। अहिले नाच्नुपर्छ है सारा, हुन्छ? अनि
उत्साह घिमिरे मेरो भान्जी, अनि मेरो बुहारी श्रेया, अनि मेरो चाहिँ छोरो सरचक्र साइली पनि यहाँ यस्तो भएर चाहिँ बस्नु भएको छ। नमस्ते मलाई गर्ने होइन, यता दर्शकवृन्दलाई गर्ने उता है। अनि आज चाहिँ मलाई गीतमा साथ दिनको लागि, गीत छोप्नको लागि मेरो भिनाजु जेठो दिदीको हस्बेन्ड हुनुहुन्छ, भिनाजु पनि बस्नुभएको छ। अनि मेरो भतिजो सुभाष पनि मलाई साथ दिन चाहिँ बसेका छन्। अब श्यामश्वेत रसाइली एउटा नेपालकै चर्चित एउटा ध्वनि सम्पादक, साउन्ड इन्जिनियर, एउटा यहाँहरूले सुनिरहेको, देखिरहेको, चिनिरहेको नाम हुनसक्छ। गीत सङ्गीत प्रेमी हुनुहुन्छ भने अत्यधिक अब उहाँको चाहिँ छुट्टै बयान गर्नुपर्ने हुन्छ फेरि होइन। धेरै प्रतिभाशाली मेरो कान्छो भाइ आफ्नै आज चाहिँ प्राविधिक रूपमा र ल्यापटप र किबोर्ड समातेर आज पनि बस्नुभएको छ र उहाँले चाहिँ आजको यो कार्यक्रमलाई विशेष मिठास थप्ने चाहिँ काम गर्ने चाहिँ जमर्को गर्नुभएको छ। त्यसै गरी अब मेरो जेठो दाइ चाहिँ सबै विधामा पोख्त, कहिले सारङ्गी बजाएर बसेको देख्नुहुन्छ, कहिले हार्मोनियम, कहिले गीत छोप्न बसेको देख्नुहुन्छ, कहिले मादलमा, कहिले गिटारमा, आज फेरि किबोर्डमा बस्नुभएको छ। दाइलाई चाहिँ पनि म हार्दिक धन्यवाद भन्दै किबोर्डमा चाहिँ बस्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब सुरु नै गरौँ होला होइन, किनभने धेरै जति लामो बोल्यो त्यति बढ्दै जान्छ। हाम्रो जुनकिरी दोहोरी घरलाई सर्वप्रथम त सम्पूर्ण दर्शक श्रोताहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ। यसको लागि म मुरी यहाँहरूप्रति कृतज्ञ छु, यहाँहरूप्रति नतमस्तक छु। त्यसै गरी जुनकिरीलाई हाम्रो सधैँ सपोर्ट गर्ने आदरणीय दाजु राजकुमार सुनार र हिमाल डेन्टल हस्पिटल प्राली, जसले निरन्तर सहयोग गर्दै आएको छ, राजेन्द्र भट्टज्यू, डाक्टर राजेन्द्र भट्टज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब आज चाहिँ अब कस्तो गीत गाउने हामी अलमल पनि परिरहेका छौँ र एउटा गीत गाउने हामीले जमर्को गरेका छौँ। खुर्पेटोमा आँसी यस्तै हो जिन्दगी बस के अरे बिताम हाँसी हाँसी भन्ने थिएको चाहिँ एउटा नयाँ भाका रहेको छ। अब नयाँ भाका रहेकोले अब केही हामी गाउँदाखेरि केही त्रुटिहरू पनि हुनसक्छन्, सुधारिदिनु होला, सुनिदिनु होला। खुर्पेटोमा आँसी, खुर्पेटो भन्ने शब्द चाहिँ नयाँ जेनेरेसनले त्यति नसुनेको पनि पाउँछु, नबुझेको पनि पाउँछु। मैले छोरीलाई यो थिएको सुनाउने बेला खुर्पेटो भनेको के हो पनि भन्दै थिइन्। खुर्पेटो भनेको यो हो भनेर मैले बुझाएपछि चाहिँ पछि बुझिन्। सायद अहिलेको नयाँ पुस्ताले चाहिँ कति शब्दहरू, हाम्रा ठेट शब्दहरू बिर्सिसकेको अवस्था पनि छ। यो दोहोरी यस्ता लाइभ दोहोरीहरूले, यस्ता लाइभ गीतहरूले त्यही त अहिलेको जेनेरेसनलाई यस्ता शब्दहरू पनि अपडेट गराइरहनुपर्छ भन्ने मनसायले मैले सकेसम्म थेगोमा ठेट शब्दहरू राख्ने कोसिस गरेको छु। ल अब सुरु गरौँ। गीत गाउने कुरो भो, गीत गाउने कुरो भो, बाउ छोरीको गन्थना सुरु भो। खुर्पेटोमा आँसी, खुर्पेटोमा आँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी। गीत गाउने कुरो भो, गीत गाउने कुरो भो,
छोरीको गन्थन सुरु भो खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी बढेको बढै भो दिन दुखीलाई समस्या कडै भो खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी बढेको बढै भो बढेको बढै भो दिन दुखीलाई समस्या कडै भो खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी बस्छौ यी कुरा सुनी घर वार्ता मिलाउने मै छु नि खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यी कुरा सुनी घर वार्ता मिलाउने मै छु नि खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी पासो
कसले भन्यो तिमीलाई सबै घर पासोमा परेको ए बाबै खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी तिमीलाई सबै घर पासोमा परेको ए बाबै खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तो कुरा ध्यान नदेऊ अहिले खुरु पढाइमा लाउ पहिले खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी ध्यान नदेऊ अहिले खुरु पढाइमा लाउ पहिले खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी घोकन्ते विद्या छ त्यही भएर संस्कार सिद्ध्या छ खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी घोकन्ते विद्या छ त्यही भएर संस्कार सिद्ध्या छ खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी
भ्याउँछौ होमवर्क नि भ्याउँछौ त्यसै माथि घरको काम सघाउँछौ खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी होमवर्क नि भ्याउँछौ होमवर्क नि भ्याउँछौ त्यसै माथि घरको काम सघाउँछौ खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी सात पास गर्यो यस यी कहिले हो यस यी कहिले हो भन छोरी कमाउने अहिले हो खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस यी कहिले हो यस यी कहिले हो भन छोरी कमाउने अहिले हो खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी लकडाउन खुल्ला मै काममा खटमला मै काममा खटमला ब्याङ्कको ऋण त बिस्तारै घटामला खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी मै काममा खटमला मै काममा खटमला ब्याङ्कको ऋण त बिस्तारै घटामला खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो
जाँदिम्ला र हुन घर लिलाम त हुन घर लिलाम त खुलेपछि चल्छ नि इलाम त खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी हुन घर लिलाम त हुन घर लिलाम त खुलेपछि चल्छ नि इलाम त खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी छोरी संसारकै ज्ञानी हौ संसारकै ज्ञानी हौ यो जीवनको उज्यालो बिहानी हौ खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी संसारकै ज्ञानी हौ संसारकै ज्ञानी हौ यो जीवनको उज्यालो बिहानी हौ खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी इतिहासमा आफ्नो नाम लेखाउनु आफ्नो नाम लेखाउनु देशकै असल बनेर देखाउनु खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी आफ्नो नाम लेखाउनु आफ्नो नाम लेखाउनु देशकै आशा बनेर देखाउनु खुर्पेटोमा आसी खुर्पेटोमा आसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी हाँसी खुर्पेटोमा
म खपना सक्छु म खपना पुरा गर्छु हजुरको सपना खुर्पेटोमा हाँसी खुर्पेटोमा हाँसी यस्तै हो जिन्दगी बिताम हाँसी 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 हाँसी। ल त दर्शकवृन्दहरू यहाँहरूले सुनिहाल्नुभयो हाम्रो बाबा छोरीको दोहोरी गीत। गाउँदै जाँदाखेरि यस्तो खालको विषयहरू आयो। अब कति कुराहरू हाम्रो आफ्नै वास्तविकतासँग पनि मेल खान जान्छ, कति अब अहिलेको यो परिस्थितिमा सायद धेरैको जीवनसँग यो मेल खाना चाहिँ जान सक्छ जस्तो मलाई लाग्छ। अब गाउने कोसिस गऱ्यौँ, जहाँसम्म लाग्छ यहाँहरूलाई मन पर्यो होला भन्ने विश्वास लिएका छौँ र हाम्रो गल्ती कमजोरीहरू केही भएमा फेरि हामी सुधार्ने कोसिस गर्नेछौँ। र यति भन्दै म आजको यो कार्यक्रम, आजको यो प्रत्यक्ष दोहोरीलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।